सो गाइज हामी आज गुङ काट्न आएका छौँ हैन। अल फ्यामिली गुङ काट्न आएका छौँ हैन गाइज। गुँ धेरै पाइया रहन्छन्, दुईटा जग्गा मात्रै पाइया छन् हैन। आज चाहिँ खेतका गुँ काट्न आएका छौँ। म चाहिँ भ्लग बनाउँछु, दाइ भाउजू दिदी मम्मीहरू चाहिँ काट्दै हुनुहुन्छ, गुँ काट्दै हुनुहुन्छ हैन। भ्लग बनाउनु भाइ त पहिला भ्लग भिडियो खिच्नुपर्छ, लास्टमा बोल्नुपर्छ। अनि यस्ता मेरो कहिले भाइरल भइसक्यो भने तिमीहरू जान्दैनौ क्या गाइजहरू हैन। म भलाकर 2000 पुगेको एउटा गाइज अब हामी अर्को भ्लगमा भेट्ने है। बाई गाइज। यस सो गाइज हाम्रो गाउँ चाहिँ यति धेरै छ। यस दिदी दाइ म क्या देखाउँछु अनि मम्मी नबोल्न यहाँ देखाऊ। हौदु हाय गो बच्चिनन् यो त किन हाँस्यो हाँ हाँ गरेर के बोल्दा देखेको हाँसेर हान्न गौ त धेरै काटिने भयो त निया भाइ बिहानै होइन भन्नु न मम्मी। माथिको गाउँ चाहिँ हरियो छ है, यहाँको पाक्या छ, यसलाई काट्छौँ। साला डिप्रेसनमा हुन्छ त। साला हाम्रा भाबीका दिमाग नि साला कॉमेडी है। आर यू कॉमेडी मी? हाँ त्यही त हमको नहीं हम करे क्या हत्या हो सीधी काम लगाया वरना काटने लगी थी। सो गाइस कलर तो मिला दे भोटा पक भिडियो वगैरह देखा बस नमस्ते नमस्ते यस्तो गरी आए पनि साला डिप्रेसनमा हुन्छ। चलो गुँ काट्ने लाग्थे भाइ गौ गौ काटा अब किछु नै सपना एक्लै आइदियो। अहिले ओइ अस्ति कहाँ छ फोटेको छ भने त अघि नहरी कले सबैजनाले अब भाइ यस्ता अर्ध पागल भए पनि छ हाम्रो गाउँमा कोही कोही छोरे बौलाई क्या मर्दो हामी छोरलाई पाइया भन्छ उनीहरू बोकाउँछन् ठुलो हुँदा हाम्रा यस्तो मजाको रैलो हान्ने बेलामा म किन जाला आइदिएँ अर्का दे त दाइ अब लागौँ त अब ओ साली बोय बाउरेको ताइन त दामी छ खोला चाहिएको छ अरू बाउरेको ताइन त काटके पाउँछ। सो गाइज हामी चाहिँ आज गाउँ काट्न आएको छौँ खेत। अनि दाइ बहिनी मम्मी चाहिँ यो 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 जग्गामा काट्छन् अनि हामी चाहिँ माथेर म चाहिँ भाउजू हुने ठाउँ जान्छु। हेर्नु होला है त हाम्रो दादा म चाहिँ यहाँ तल है तल यो जग्गामा यो गर